Share भयो screen. Yes, ma'am. Okay, so facial nerve greeting system होइन. So ग्रिडिङ सिस्टम पढाइरहेको थिएँ होइन. सो ग्रेड 4सम्म पुगेको थिएँ होइन. सो त्यही हो, नर्मल फङ्सनहरूमा चाहिँ स्लाइटली विकनेसहरू हेरेर चाहिँ वी ग्रेड देम इन्टु भेरियस ग्रेडिङ होइन. सो नर्मल भयो, माइल्ड डिसफङ्सन, मोडरेट, फोर्थ होइन. सो आई क्लोजर इन्कम्प्लिटै छ होइन. सो पेसेन्टले एफर्ट लगाएर पनि इफ द आई डज नट, आइलिडले चाहिँ मजासित कम्प्लिट क्लोजर हुँदैन, त्यसलाई चाहिँ ग्रेड 4 भन्छौँ होइन. त्यसपछि सिभियर डिस्फङ्सन र टोटल प्यारालिसिस होइन. सो टोटल प्यारालिसिस एज द नेम सजेस्ट देयर विल बी नो मुभमेन्ट होइन. सो इफ यु मेक पेसेन्टलाई के अरे आँखा क्लोज गर्नलाई होइन, दे वोन्ट बी एबल टु डु इट किनकि टोटल प्यारालिसिस हुन्छ है. टोटल ट्रान्सेक्सन भयो भने यस्तो हुन्छ. सिभियर डिस्फङ्सन चाहिँ बेयरली पर्सेप्टिबल मुभमेन्ट होइन. भनेपछि अलिकति आँखा बन्द गरेर लगायो भने चाहिँ मेबी अ फ्लिकर अफ मुभमेन्ट इन द आइलिड्स होइन. पेसेन्टलाई दाँत देखाओस्, स्माइल गर भन्दा चाहिँ मेबी द्याट एङ्गल अफ माउथमा चाहिँ स्लाइट मुभमेन्टहरू देख्छ होइन. बेयरली पर्सेप्टेबल मुभमेन्ट के. सो चाहिँ त्यो चाहिँ सिभियर डिस्फङ्सन हो होइन. सो सिभियर डिस्फङ्सन टोटल प्यारालिसिसहरू हामी अब फोर्थ हामी युजली ग्रेडिङ गर्दा नि 5, 6 त्यस्तो देख्छौँ होइन. तर यो चाहिँ नर्मली हामीले देख्ने चाहिँ ग्रेड 2, ग्रेड 3हरू देख्छौँ कि होइन, 4सम्म होइन. सो हामीले नर्मली भन्दा पनि कमन केसेसहरू हेर्दा बेल्स पल्सीहरूको केस होइन, जुन चाहिँ म नेक्स्ट क्लासमा पढाउँछु तिमीहरूलाई. त्यस्तो केसेसहरू भाइरल इन्फेक्सनहरू भन्नुपर्दा त्यस्तो केसेसहरूमा आउँछ होइन. सो यस्तो केसेसमा चाहिँ युजली 2, 3, 4मा नै हुन्छ कि. सो हामीले आई क्लोजर हेरेर, एङ्गल अफ द माउथ हेरेर होइन. सो त्यो हेरेर चाहिँ हामीले युजली वी गिभ देम ग्रेडिङ के. सो 1, 2, 3हरू छ, 2, 3 ग्रेडिङ छ भने चाहिँ उनीहरूलाई चाहिँ हामीले प्रोग्नोसिस एक्सप्लेन गर्न पनि सजिलो हुन्छ होइन. युजली 2, 3 ग्रेडिङ भएको, इनिसियली 2, 3 ग्रेडिङ भएको पेसेन्टहरू दे हेभ अ बेटर प्रोग्नोसिस देन दि अदर वान होइन. अब फर इक्जाम्पल अब सर्जरी गरेर आएको छ होइन, देयर हेज द पेसेन्ट हेभेन्ट अन्डरवेन्ट अ प्यारेटेज सर्जरी होइन. प्यारेटेज सर्जरी गरेर आउँदाखेरि देयर इज नो मुभमेन्ट एट द्याट साइड होइन. त्यो साइडमा केही मुभमेन्ट छैन, टोटल प्यारालिसिस छ भने चाहिँ वी सुड अब हामीले सोच्नुपर्छ कि मेबी ड्युरिङ सर्जरी ट्रान्सेक्सन भयो कि होइन, द होल नर्भ गट कट ड्युरिङ द सर्जरी. सो यस्तो केसेसमा चाहिँ प्रोग्नोसिस अभियसली ब्याड हुन्छ होइन. सो ग्रेडिङहरू हेरेर चाहिँ वी क्यान अल्सो गेस द प्याथोलोजी होइन. सो अब पोस्ट सर्जरी छ भने चाहिँ सिभियर डिस्फङ्सन, टोटल प्यारालिसिस छ भने चाहिँ मेबी होल नर्भ ट्रान्सेक्सन भएको छ र उनीहरूलाई पछि ग्राफ्टिङहरू गर्न मेबी एन्ड टु एन्ड रिपेयरहरू सर्जरीको चाहिँ पहिलादेखि नै एक्सप्लेनेसन गर्नुपर्छ होइन. अब सर्जरी पछि नै फर इक्जाम्पल होइन, फेरि पोस्ट सर्जरी नै पेसेन्ट आएछ, फेसियल नर्भ प्यारालिसिस पल्सी डेफिनेटली छ कि होइन. सो तिमीले एक्जामिन गर ग्रेडिङ सिस्टम गर्दा चाहिँ अराउन्ड 2 to 3 छ होइन. सो माइल्ड टु मोडरेट डिस्फङ्सन छ होइन. स्लाइट विकनेस चाहिँ डेफिनेटली छ आफ्टर सर्जरी होइन. सो यस्तो केसेसहरूमा चाहिँ के हुनसक्छ भन्दा ड्युरिङ सर्जरी हामीले नर्भलाई पनि चलाउँछौँ होइन. सो नर्भलाई स्लाइटली चलायो भने पनि इन्फ्लेमेसन हुन्छ नर्भको है. सो नर्भ इन्फ्लेमेसन भएर पनि समटाइम्स प्यारालिसिस पल्सीहरू चाहिँ हुनसक्छ फेसियल नर्भ होइन. सो यस्तो केसेसमा चाहिँ वी क्यान स्टार्ट स्टेरोइड्स होइन. सो इन्फ्लेमेसन घटाउनको लागि चाहिँ स्टेरोइड्स दिएर चाहिँ लेटर अन पेसेन्ट विल हेभ अ नर्मल फङ्सन होइन. किनभने यो त न्युरोप्र्याक्सियाहरू मात्र त हुने होइन. सो न्युरोप्र्याक्सियाहरूमा चाहिँ के हुन्छ, रिकभरी राम्रो हुन्छ होइन. सो त्यही अनुसार ग्रेडिङ सिस्टम इज भेरी इम्पोर्टेन्ट क्लिनिकली होइन. अब क्लिनिकली त हामीले हेर्ने त फर्स्टमा त क्लिनिकली हो. अब अर्को इलेक्ट्रो डायग्नोस्टिक टेस्टहरू डेफिनेटली छ होइन, तर इट्स नट अभाइलेबल एभ्रिवेयर होइन. सो हामी हाउस ब्राकमन फेसियल नर्भ ग्रेडिङ चाहिँ भेरी इम्पोर्टेन्ट है हामीलाई क्लिनिकली. ओके, डिफरेन्सियल डायग्नोसिस नेक्स्ट टाइमै गरौँ कि, अब कति बाँकी छ. डिफरेन्सियल डायग्नोसिस एउटा सकाएर नेक्स्ट क्लासमा पढाउँला है. सो अब फेसियल नर्भको हामीले के पढ्यो त, वी स्टडिड अबाउट द एनाटमी, वी स्टडिड अबाउट द भेरियस ग्रेडिङ सिस्टम्सहरू होइन, कसरी ग्रेडिङ गर्ने. सो वाट आर द कजेस अफ फेसियल नर्भ प्यारालिसिस होइन. सो देयर आर नम्बर अफ कजेस होइन, भेरियस कजेस छ. सो लेट्स स्टार्ट विथ द बर्थ होइन. अब बर्थमा चाहिँ के हुनसक्छ, अब कन्जेनाइटल कहिलेकाहीँ अब मोल्डिङहरू होइन, बर्थमा फोर्सेप्स डेलिभरीहरू हुन्छ, त्यस्तो हुनसक्छ. कुनै कुनै केसमा मोबियस सिन्ड्रोम भनेर चाहिँ बायोल्याटरल फेसियल नर्भ पल्सी भएर पनि आउनसक्छ होइन, कन्जेनाइटल कजेसमा होइन. सो बर्थमा चाहिँ युजली अब मोल्डिङ कमन चाहिँ फोर्सेप्स डेलिभरी है. अब आजकल चाहिँ खासै गरिँदैन होइन, नत्र फोर्सेप्स यु हेभ गट बर्थ फोर्सेप्स होइन, बिग फोर्सेप्स हुन्छ. कहिलेकाहीँ हेड बिग हेड भएको या हेड रिमुभ गर्न, हेडबाट निकाल्न गाह्रो हुँदाखेरि चाहिँ दे युज फोर्सेप्स होइन. कहिलेकाहीँ सिएसहरू
हाम्रो सर्जरीहरू गर्दाखेरि पनि when baby delivery is difficult they use various instrumentation हैन आजकल धेरै युज गर्दैन त्यस्तो गर्दाखेरि चाहिँ कहिलेकाहीँ fission of compressionहरू भएर हैन फेसमा त्यस्तो भएर चाहिँ they may have fission of paralysis हैन so birth हुन सक्छ त्यसपछि आउँछ trauma हैन trauma त definitely any kind of facial injury पनि गर्न सक्छ skull base fracturesहरू facial injuries penetrating injury हैन bladder trauma हैन pressure traumaहरूले गर्दाखेरि पनि कहिलेकाहीँ it might lead to fission of paralysis infections है so infection चाहिँ yeah more common हैन more common than other causes so अब यसमा टन्नै कज छ हैन so तिमीहरूले इन्फेक्सनमा ऊ खै त बेल्स पल्सी नै छैन रहेछ फेरि यसमा सो इन्फेक्सनमा हैन हाम्रो मिडल इयरदेखि लिएर हैन जसरी भने नि मिडल इयरको क्लोज रिलेसनसिप विथ द फेसियल नर्भ छ नि त हैन सो एनी काइन्ड अफ ओटाइटिस मिडिया भनेको मिडल इयर इन्फेक्सन अक्युट क्रोनिक हुन सक्छ मास्टोडाइटिस हैन हाम्रो मास्टर क्याभिटीमा पनि दे माइट बी इन्फेक्सन विच मे लिड टु फेसियल नर्भ प्यारालिसिस सिमिलरली हाम्रो राम्से हन्स चिकन पक्सहरू भाइरल इन्फेक्सनहरू हैन सो भाइरल इन्फेक्सनहरूमा पनि फेसियल नर्भ गएर इन्फेक्टेड हुन सक्छ त्यसपछि डिफ्रेन्ट हैन लेप्रोसी सिफिलिस भेरियस कजेसहरू छ हैन भेरियस इन्फेक्सन्सहरूले गर्दाखेरि चाहिँ वी माइट गेट अ फेसियल नर्भ प्यारालिसिस है सिस्टमिक कजेसमा हैन वी हेभ डायबिटिज हाइपरथाइरोइडिजम प्रेग्नेन्सी हाइपरटेन्सनहरू है यस्तो केसेसहरूमा पनि समटाइम्स यु माइट गेट अ फेसियल नर्भ प्यारालिसिस हैन सिमिलरली न्यूप्लास्टिक कजेस एनी काइन्ड अफ ट्युमर्सहरू अब ट्युमर्स भनेर कोलेस्टेटोमा भनेको चाहिँ हाम्रो यो के हो इट्स अ ट्युमर लाइक कन्फ्युजन ट्युमर त भन्न मिल्दैन हैन सो हामीले चाहिँ स्कमस एपिथेलियम डेभलप हुन्छ क्या मिडल इयर क्याभिटीमा यस्तोमा सो कोलेस्टेटोमा भेरी कमन कज है फेसियल नर्भ प्यारालिसिसको यो चाहिँ कोलेस्टेटोमा अफ द मिडल इयर भन्छौँ हैन सो यसमा चाहिँ ट्युमर लाइक रिजन हो यसमा ट्युमर त हुँदैन तर बोनी इरोजनहरू हुनसक्छ कि हैन यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ फेसियल कनालकै बोनी इरोजन गरेर कोलेस्टेटोमा मे अफेक्ट द फेसियल नर्भ हैन फेसियल नर्भ प्यारालिसिस लिएर आउँछ सेभेन नर्भ ट्युमर ग्लोमस जुकुलर ट्युमरहरू मेनिन्जियोमास ल्युकिमिया एभ्रिथिङ हैन यिनीहरू सब प्यारेटेड ट्युमर ओके सो दिज आर द न्यूप्लास्टिक कजेस टक्सिक कजेस भनेर भेरियस पहिला थाइरोडोमाइड भन्ने ड्रग युज गर्थ्यो हैन त्यसले गर्दाखेरि पनि हुन्थ्यो टेटनस डिप्थेरिया आयोट्रोजेनिक हैन अब आयोट्रोजेनिक आई थिङ्क दिस इज मच मोर कमन हैन अब आयोट्रोजेनिक भनेर हाम्रो सर्जरीहरूमा प्यारेटेड मास्टर सर्जरीहरू गर्छ समटाइम्स म्यान्डिबुलर ब्लक हैन हामीले कहिलेकाहीँ लोकल एनेस्थेजियाहरू दिँदा पनि डिपर गयो र फेसियल नर्भमा अफेक्ट गर्यो भने द पेसेन्ट माइट ह्याभ अ ट्रान्सियन्ट फेसियल नर्भ प्यारालिसिसहरू है एन्टिटेटनस सेरम अब अनकमनहरू अब पोस्ट इम्युनाइजेसन पनि समटाइम्स पेसेन्ट माइट गेट फेसियल नर्भ पल्स इडियोप्याथिकमा रहेछ सो इडियोप्याथिकमा चाहिँ सो मेनी कज होइन बेल्स पल्स है सो बेल्स पल्स चाहिँ नेक्स्ट क्लासमा डेफिनेटली पढाउँछ होइन यो कमन सोध्ने क्वेसन हो होइन बेल्स पल्सी भाइरल ओरिजिन पनि भन्छ है बेल्स पल्सीको तर युजली इडियोप्याथिक नै हुन्छ अब यिनीहरू पनि अलिअलि पढाउँछु होइन तर आई थिङ्क बेल्स पल्सी माइकर्सन रोजेन्थल सिन्ड्रोम चाहिँ याद गरे हुन्छ है अर्को टेम्पोरल आर्थराइटिस गुलिन ब्यार सिन्ड्रोम मल्टिपल स्क्लेरोसिस माइस्थेनिया ग्राभिस होइन यिनीहरू सबैले त अब नर्भ प्यारालिसिस धेरै ठाउँमा गर्न सक्छ होइन अरू बडीको अरू पार्ट्सहरूमा पनि गर्न सक्छ सो दिज आर अर्को अनकमन कजेस अफ अ फेसियल नर्भ प्यारालाइसिस होइन इडियोप्याथिक कजेस इन्भेस्टिगेसन्स होइन सो किन यहाँ छ त सो अब अर्को एउटा चाहिँ होइन फेसियल नर्भ प्यारालिसिसको कजेसहरू भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बाइल्याट्रल साइमल्टेनियस फेसियल पल्सी पनि हुन्छ क्या भनेको बाइल्याट्रली नै द पेसेन्ट मे प्रेजेन्ट विथ द फेसियल प्यारालिसिस होइन अघि मोबियस सिन्ड्रोम पनि भनेको थिएँ नि कन्जेनाइटल कज हुनसक्छ होइन सो कन्जेनाइटल मोबियस सिन्ड्रोम गुलेन ब्यार सिन्ड्रोम भनेको चाहिँ हाम्रो के हो पेरिफेरल नर्भ्सहरूको चाहिँ प्यारालिसिसहरू भएर आउन सक्छ होइन सिमिलरली सार्कोइडोसिस भेरियस भाइरल इन्फेक्सन लाइम डिजिजहरूमा पनि पेसेन्ट मे डेभलप अ बाइल्याट्रल साइमल्टेनियस फेसियल पल्सी होइन सो यिनीहरू अनकमन साइमल्टेनियस फेसियल पल्सी अलिक अनकमन हो बट यु माइट गेट होइन सो यिनीहरूमा चाहिँ युजली अब सबैमा के हुन्छ युनिल्याट्रल हुन्छ क्या सो इन्फेक्सन हाम्रो ट्रमाहरू अब ट्रमा त जहाँ ट्रमा हुन्छ त्यही अनुसार हुन्छ होइन बर्थ इन्फेक्सन एन्ड्रोक्राइन न्यूप्लास्टिकमा चाहिँ युजली युनिल्याट्रल हुन्छ होइन र यो बाइल्याट्रलमा चाहिँ सर्टेन सिम्टम्सहरूमा चाहिँ यु माइट गेट फेसियल पल्सी अफ बाइल्याट्रल पार्ट होइन सो त्यो चाहिँ बाइल्याट्रल साइमल्टेनियस फेसियल पल्सीको कजेस हो ओके इन्भेस्टिगेसन लेट्स डु इट नेक्स्ट टाइम होइन सो नेक्स्ट टाइम चाहिँ विल बी डिलिङ विथ भेरियस
इन्भेस्टिगेसन्सहरू हुन्छ होइन, इन्भेस्टिगेसन्स छ एन्ड विल बी टकिङ अबाउट बेल्स पल्सी है, बेल्स पल्सी र अरू के चाहिन्छ मलाई, फेसियल ट्रमाहरू अलि चाहिन्छ होला र आई थिङ्क बेल्स पल्सी नै हो मेन चिज चाहिँ। अनि अरू कजेसहरू ट्युमर्स अनि सर्जरी, सर्जरी अफ द फेसियल नर्भ होइन, सर्जरी अफ द फेसियल नर्भ पनि आई डोन्ट थिङ्क यु निड इन डिटेल होइन, तर एटलिस्ट अलिअलि आइडिया चाहिँ हुनु पऱ्यो होइन, वाट आर द मेथड्स वी युज फर फेसियल नर्भ रिकन्स्ट्रक्सनहरू है। ओके, सो आई थिङ्क नेक्स्ट क्लास भन्दा पनि यो क्लास चाहिँ मोर इम्पोर्टेन्ट थियो, किनभने वी टक अबाउट द एनाटमी एन्ड एभ्रिथिङ होइन। सो फेसियल नर्भको ओरिजिन, कोर्स, ब्रान्चेसहरू चाहिँ आई थिङ्क यु सुड रिमेम्बर बाई हार्ट है, तिनीहरू चाहिँ राम्रोसित पढ्यो हुन्छ राइट। ओके, अब नेक्स्ट क्लास आई थिङ्क इट विल बी माई लास्ट क्लास होइन। सो नेक्स्ट क्लास वेनेसडे राइट, सो वेनेसडे 1 o'clock चाहिँ लास्ट पार्ट हुन्छ यो फेसियल नर्भ प्यारालिसिस एन्ड आई थिङ्क आई विल फिनिश माई कोर्स है। ओके ल, थ्याङ्क यू। Thank you, ma'am. Thank you, ma'am. Thank you, ma'am. ma'am. Thank you, ma'am. Ma'am.